ओके हेलो नमस्ते सबैलाई, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनु सेयर बजारको विषयमा छलफल गरौँ। आजको टपिक रहेको छ कतिमा बाटो चाहिँ बढ्ला होइन। अब बजार घट्दो अवस्थामा यसरी आएको छ, कारोबार रकम पनि घट्दैछ। अब यसले चाहिँ कुन लेभलमा आएर चाहिँ बढ्ने सक्ने सम्भावना चाहिँ देखिन्छ, हामी त्यस विषयमा हामी छलफल गर्छौँ भने। र अबको हाम्रो सपोर्ट तत्कालै एउटा नियर सपोर्ट र राम्रो सपोर्ट भनेको चाहिँ 2500 रहेको छ। अब यो लेभलमा 2500लाई पनि ब्रेक गरेर तल आयो भने चाहिँ के गर्ने, र 2500मै सस्टेन भयो भने चाहिँ के गर्ने, या 2500बाट बढ्दो अवस्था भयो भने चाहिँ हामीले किन्न सक्छौँ कि सक्दैनौँ, हामी त्यस विषयमा हामी छलफल गर्छौँ। तपाईँहरू स्क्रिनमा देख्न सक्नुहुन्छ नेप्सी इन्डेक्स, आजको कुरा गर्नुहुन्छ भने कारोबार रकम घटे पनि इन्डेक्स पनि घटेको छ, सँगसँगै कारोबार रकम पनि घटेको छ भने हाम्रो प्राइस पनि घटेको अवस्था देखिन्छ। यसमा चाहिँ हुन त एउटा कुरा के भनिन्छ त भन्दाखेरि, बजार यसरी घट्दै गर्दाखेरि यसरी भोलुम ड्राई हुनु चाहिँ एउटा राम्रो रूपमा लिइन्छ। तर म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु त भन्दाखेरि, अर्को पनि एउटा सिनारियो हुनसक्छ। यो सिनारियो भनेको के हो त भन्दाखेरि, हाम्रो बजार भनेको त एकरो बजार छ होइन। यसमा चाहिँ हामीले एउटा बजार बढ्दो गरेको क्रममा मात्रै कमाउन सक्छौँ, घट्दो गरेको क्रममा हामी लगानी गर्न सक्दैनौँ, कमाउन सक्दैनौँ होइन। ट्रेडरहरूले पनि अब नर्मली एउटा सीमित ट्रेडरहरू मात्रै लाग्छ, नत्र इन्भेस्टर इन्भेस्टिङहरू नर्मली लाग्दैनन् यस्तोमा होइन, किनकि हाम्रो एकरो बजार छ। अब मैले भन्न खोजेको के हो त भन्दाखेरि, जब जब बजार एउटा बेरिस लेभलतिर गएर हुन्छ, तब तब नि एउटा भोल्युमहरू चाहिँ घटेको हुन्छ। तपाईँहरू हेर्नु होला, पहिला विगतमा पनि हेर्नु होला, यसरी बजार एउटा बेरिस सेन्टिमेन्ट चल्दै गर्दाखेरि पनि बजार चाहिँ हाम्रो भोल्युमहरू चाहिँ एकदमै घट्ने अवस्था देखिन्छ, यसरी घट्दो अवस्थामा पनि हुन्छ। अब यो हुन त हामी 7 महिनाको बेरिसमै छौँ होइन, यसमा त हामीले यसमा त कुनै दुई मत छैन सबैको, हामी 7 महिनाको हामी अहिले बेरिस फेजमै चलाएको छौँ। अब यसलाई 7 महिनाको बेरिस भन्ने कि होइन, या त अब यसलाई एउटा पुरै बुलको करेक्सन भन्ने होइन, यो त आफ्नो तर्क हो। तपाईँ यसलाई चाहिँ एउटा पुरै यो जुन बुलको छ, जुन 1100बाट 3200 पुग्यो, त्यसको बुलको करेक्सन पनि भनेर भन्न सक्नुहुन्छ, या त यसलाई एउटा 7 महिनाको बेरिस भनेर पनि भन्न सक्नुहुन्छ। आफ्नो तरिकाले आफूले कसरी मनको सन्तोक हुने तरिकाले कसरी विश्लेषण गर्ने हो, व्याख्यात्मक विश्लेषण गर्ने हो, कसरी लिने हो, त्यसरी लिने होला। यहाँ हेरौँ एउटा भोल्युमको विषयमा यति नै भयो मेरो। र यहाँनिर एउटा के छ त भन्दाखेरि, हामीले हिजो पनि कुरा गरेको थियौँ, हिजो पनि यो पटक मात्र होइन, यहाँबाट घट्दै गर्दाखेरि अवस्था पनि हाम्रो एक्सपेक्टेसन भनेको 2500 लेभलै थियो। र हाम्रो यो लेभलमा चाहिँ यहाँबाट पनि यदि घट्दो अवस्था हो भने चाहिँ हामी 2500 लेभलको हाराहारीमा चाहिँ केही बाई गर्न सकिन्छ भनेर भनेको छ भने, यदि तपाईँले यो क्यान्डलमा बाई गर्नुभएको छ 2500 लेभल आउँदै गर्दाखेरि, घट्दै गर्दाखेरि, या त हिजोको यो प्राइ यो क्यान्डलको प्राइसको हाराहारीमा बाई गर्नुभएको छ भने, तपाईँको स्टप लस भनेको चाहिँ कहाँ रहन्छ त 2500 बिलो स्टप लस रहन्छ। यदि योभन्दा पनि बिलो क्लोजिङ हुने अवस्था भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले स्टप लस गर्नुपर्ने हुन्छ, एकै पार्सियली सेल गर्दा पनि भयो। र अझै म एउटा कुरा के भन्न चाहन्छु भने, यदि यो 2500 लेभल पनि घट्दो घट्न त घट्यो, क्लोजिङ हुनु पऱ्यो है, 2500भन्दा बिलो क्लोजिङ हुनु पऱ्यो अनि मात्रै सेलिङ गर्ने हो, नत्र परेन। अझ म त के भन्छु भने, यदि 2500 लेभललाई ब्रेक भएर मार्केट तल आउँदाखेरि यदि भोल्युम छैन भने चाहिँ अलिकति खासै त्यस्तो धेरै सेल नगर्नु होला भनेर सल्लाह दिन्छु। यदि भोल्युम आउने अवस्था भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ केही पर्सेन्टेज थोरै हामीले पार्सियली सेल गरेकै बेटर हुन्छ भन्ने भन्न चाहे होइन। र अब मानौँ यदि बजार त ब्रेक भयो भने चाहिँ हामीले त सेल गर्नुपर्ने रहेछ भन्ने कुरा देखियो। यदि बजारले चाहिँ त्यो ब्रेक गरेन, यो ब्रेक गरेन, बजार त मार्केट माथि नै सस्टेन भइदियो भने, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त, आफ्नो भएको किताहरू चाहिँ हामीले होल्ड गर्न सक्छौँ भने, र सँगसँगै हामीले यदि अलिकति रिस्क लिने हो, 2500 बिलो स्टप लस राखेर यदि रिस्क लिन चाहनुहुन्छ भने चाहिँ, त्यस्तो अवस्थामा अस्ति किन्नु भएको थिएन, जसले किन्नु भएको थिएन, अलिकति फ्रेस बायर हो, जसले माथि बेचेर बस्नु भएको छ, उहाँहरूले चाहिँ थोरै केही पर्सेन्टेज चाहिँ यो लेभलमा पनि यसरी अलिकति राम्रो पोजिटिभ भयो भने यो लेभलमा पनि हामीले किन्न सक्छौँ, बुझिन्छ। र होइन तपाईँले अब यसरी एउटा यो त अब ग्रिन क्यान्डलमा किन्ने, अलिअलि बढ्यो भनेर किन्ने, अलिअलि घट्यो भनेर बेच्ने भन्ने त्यस्तो खालको एकदमै कन्फ्युजन भइरहेछ भने, म तपाईँलाई एउटा कुरा के सल्लाह दिन्छु त भन्दाखेरि, मार्केटमा तपाईँले जति नै घट्यो पनि अनि यहाँनिर जुन सुकै तरिकाले बस्यो भने, तपाईँले यदि राम्रो लगानी गर्न चाहनुहुन्छ भने यो ट्रेन लाइन वेट गर्दा पनि हुन्छ, यो ट्रेन लाइन बसी त्यति बेला इन्ट्री गर्दा फेरि पनि हुन्छ, त्यो नत्र जबसम्म यो ट्रेन लाइनलाई ब्रेक गरेर मार्केटमा जाँदैन तबसम्म चाहिँ हामीले के गर्न सक्छौँ त, बाई पोजिसन होल्ड गरेर पनि बस्न सक्छौँ, त्यसरी पनि हामीले एउटा आफ्नो स्ट्राटेजी चाहिँ बनाउन सक्छौँ, यो ट्रेन लाइन ब्रेक नगरुन्जेलसम्म मार्केटमा नछिर्ने भनेर पनि हामीले जान सक्छौँ। त्यो कुरा त्यो देखियो होइन। अनि अर्को तरिका हेरौँ, यसरी एउटा अरे अलिकति एउटा यो तरिकाले हेर्दाखेरि पनि यसलाई के देखेको छ त भन्दाखेरि, यसले मिडिल ब्यान्डलाई चाहिँ ब्रेक गरेर चाहिँ हाम्रो तल आएको देखिन्छ, यसले चाहिँ यो सिनारीमा जान सक्छ कि भन्ने खालको सम्भावना यसबाट हेर्दाखेरि चाहिँ यसरी देखेको छ भने, अब अर्को तरिकाले हेरौँ, अर्को तरिकाले हेर्ने हो भने चाहिँ यसरी हामी तानौँ त,
यसरी हामीले तान्दाखेरि चाहिँ सायद भोलिपल्टैबाट होइन अब भोलिपल्टैबाट यही 2500 आरआरबाट चाहिँ मार्केट एउटा स्विङ हुने सक्ने सम्भावना चाहिँ मार्केटमा क्रिएट भएको छ, बुझ्नुभयो? यो ट्रेन लाइनलाई यसले ब्रेक गरेर तल आउँछ कि आउँदैन त्यो चाहिँ हेर्नु होला। अहिलेसम्म त खासै केही बिग्रेको छैन मार्केटमा, माइनस घटायो हो, मैले यसलाई चाहिँ माइनस घटाएको रूपमा लिन्छु। 2500 घट्नु मेरो लागि स्वाभाविक हो, नर्मल घटायो। अनि यहाँबाट पनि यदि घट्दो अवस्था हुन्छ हुन्छ भने चाहिँ हामीले बजारमा चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ के गर्ने भनेर है। यो भोलिको दिनमा यसरी एउटा ट्रेन लाइन तान्नु होला, त्यसपछि बजारलाई हेर्नु होला, बजारले यो ट्रेन लाइन ब्रेक गरेर तल आउँछ कि आउँदैन त्यसलाई विचार गरेर चाहिँ बजारमा कारोबार गर्ने कारोबार गर्नु होला, बुझ्नुहुन्छ? यसरी चाहिँ हामी बजारमा चाहिँ भोलिको दिनमा चाहिँ इन्ट्री या एक्जिट गर्छौँ। र त्यस्तै गरी अर्को कुरा मैले के भन्न चाहेँ त भन्दाखेरि, बजारको यो जुन हरेक उतार चढाव हुन्छ, यो उतार चढाव बजार जहिले पनि बढिरहने होइन र जहिले पनि घटिरहने होइन। म यसको बजार बढ्दाखेरि मात्र त्यसलाई माया गर्ने होइन कि बजार घट्दाखेरि पनि त्यसलाई माया गर्नुपर्छ र त्यसलाई स्वीकार्नु पनि पर्छ। र म तपाईँले सबैलाई एउटा कुरा के भन्न चाहेँ त भन्दाखेरि, जाँदा जाँदै बजारको परिस्थिति जस्तो सुकै होस् तर आफ्नो मनस्थिति भने अलिकति बलियो हुनुपर्छ बजारमा जहिले पनि लगानी गर्दाखेरि। मैले पहिला पनि भन्ने गरेको छु, बजार हो, बजारको बजार भनेको जे पनि हुन पाउँछ बजारमा, बजार कुनै पनि बेला कुनै पनि समय जे पनि हुनसक्छ होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामी जहिले पनि तयार भएर बस्नुपर्छ मार्केटमा चाहिँ, र फाइटर भएर होइन। सो मेरो बजारको विषयमा यति नै भयो। यदि तपाईँहरू मेरो टेक्निकल क्लास सिक्न चाहनुहुन्छ भने तपाईँहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ 9808082924 मलाई म्यासेज गर्नुहोला, वाट्सएपमा मलाई म्यासेज गर्नुहोला यदि मेरो टेक्निकल क्लास सिक्न चाहनुहुन्छ भने। र यदि मेरो फेसबुक आइडी पनि यहाँ छ, विनय केसी भन्ने फेसबुक आइडी छ, तपाईँहरू यदि मेरो क्लास लिन चाहनुहुन्छ, टेक्निकल क्लास अब सुरु हुँदैछ भने तपाईँहरू मलाई म्यासेज गर्न सक्नुहुन्छ। यसमा पनि हामी टेक्निकल क्लास पनि प्रोभाइड गर्छौँ तपाईँहरूलाई। थ्याङ्क यू सो मच, आजलाई यति नै। लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। हजुरलाई कस्तो लाग्यो मेरो एनालाइसिस कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। हस्तो, थ्याङ्क यू सो मच।